सानो केटाकेटी के जान्दछ मैले गरेको छु तपाईँ छोड्दिनुहोस् बस धुवाँदार गर्नु मैले उहाँलाई भने यो गर्न नमिल्ने कुरा हो तपाईँले गर्नु हुँदैन तपाईँको यो मुद्दामा पनि ओकालतामा छ यो मुद्दामा पनि तपाईँ फेरि ओकालत गर्न आइराख्नु भएको छ त्यसरी मैले सम्झाउँदै छु है प्लिज सर भनेर मैले उहाँलाई एकदमै रेस्पेक्टफुल विथ ड्यु रेस्पेक्ट मलाई रिक्वेस्ट गरेँ उहाँले मान्नु भएन मजाले बहस गर्नुभयो मैले पनि गरेँ र गर्नुभन्दा अगाडि मैले उहाँलाई के भनेको यो म यो विषयमा छोड्दिनँ है तपाईँलाई मैले आदरपूर्वक सम्झाइराखेको छु तपाईँ यो काम नगर्नु मैले मान्नु भएन बहस सिद्धियो हामी आयौँ आइसकेपछि त्यो मटेरियल हामीले कहीँ प्रकाशन गर्यौँ र नजिक भन्ने पत्रिका त्यति बेला एन्टी करप्सन क्याम्पेनिङको रूपमा हामीले निकाल्ने प्रयास गरेका थियौँ मेरो टिमबाट त्यहाँ हामीले प्रकाशन त्यो प्रकाशित भइसकेपछि 50-55 त्यो जस्तो लाग्छ मलाई त्यस्तै के हो अनि त्यो पत्रिकामा लेखिसकेपछि फेरि अब हैकमवादी साथीहरू उहाँहरूले के कसैलाई के प्रभाव वा के कुरा सुनाउनु भएछ र एटर्नी जनरलको अफिसबाट मलाई बोलाओ प्रकाशन गरेको अनि म एक्लै गइनँ म टिमका साथीलाई लिएर जाँदाखेरि त्यो मेरो पत्रिका त्यहीँ अगाडि रहेछ मैले कुरो बुझिहालेँ यो मान्छेहरू हुँदै हिँडेछ क्या ध्रुवजी तपाईँ के गर्नुहुन्छ खालि यस्तो कुरा अनि उहाँले धेरै कुरा मलाई बर्बाद गरेर यस्तो यस्तो हुँदो नहुँदो लेख्ने भनेर भन्नुभएको छ सिनियर मान्छे ठुलो वकिल देशको अनि के गर्नुहुन्छ यस्तो भनेर उहाँले बडा अलिकति के हामीले साँच्चै नै ठुलै अपराधी गराएर हुन्छु कि भने जस्तो गरेर उहाँले त्यसरी भन्नुभयो हाम्रो टिमको 3-4जना साथीसित म गएको थिएँ अनि उहाँले भन्दै जानुभएपछि सरले सिद्ध्याउनुसँग आफ्नो थपक्क बसिसकेपछि उहाँले रोक्नुभयो रोकेपछि मैले उहाँलाई के भने सरको सिद्धिया हो भनेर सोधेँ ल भन्नुहोस् सोध्नु मैले के भने मलाई नट सेलमा जवाब दिनुहोस् सरले हामीलाई पढाउनु भएको यो राम्रो कुरो होइन जुडिसियरीभित्र यस्ता कुराहरू हुँदैन भन्नका लागि हामीले एउटा सानो जमर्को गरे हो तपाईँले सिकाएको विद्यार्थीहरू तपाईँले म यो तपाईँको प्रश्नमा अध्यपान्त जानु मैले सानो प्रश्न सोधेँ मैले यस्तो किसिमको काम गरेको र मेरो टिमले गरेको काम यो ठिक हो कि बेठिक हो सरले भनिदिनु पऱ्यो भनेर मैले सोधेँ तपाईँ यति भनिदिनुहोस् यो एउटा अभियानको रूपमा हामीले चलाएका छौँ यहाँ यो कुरो छापियो यो अभियान स्वरूप चलेको कुरो ठिक हो कि होइन जुडिसियरीको रिफर्मेसनको लागि भन्दाखेरि होइन बेठिक त म भन्दिनँ भन्नु अनि बेठिक त म भन्दिनँ भन्ने बित्तिकै मैले उहाँलाई कहाँनिर समातेँ भने अब तपाईँको अघि लामो प्रश्न तपाईँले गर्नुभयो त्यसको जवाबमा म जान्नुपर्ने मैले जरुरत ठानिनँ तपाईँले बेठिक भन्नुभएको भए म यस कारणले यो ठिक हो मैले गरेको भनेर मैले बोल्नु पर्थ्यो त्यस कारण अब म बोल्दिनँ भनेपछि अनि उहाँ पनि बोल्नुभयो अनि मैले के भने उहाँलाई टिमको साथीहरू मैले बेठिक गरेको हो भने कसैले कसैका विषयमा यस्तो लेखेर मैले पत्रिकामा छापेको कुरा त मेरो कोड अफ कन्डक्ट बाहिर जान्छ मलाई कारवाही गर्नुपर्छ एज अ यो चेयरम्यान अफ द बार काउन्सिल तपाईँले मलाई कारवाही गर्नुहोस् होइन भने यो मान्छेलाई कारवाही आइदर दिस म्यान सुड बी एक्सन अर माई सेल्फ माई टिम मैले भनेपछि उहाँ बोल्दै बोल्नुभयो सरको यो मौनता किन सरले मलाई अलि लामो कुरा सुनाउनु अहिले मैले यही सरले उठाउनु भएको कुराको सफाई पेश गर्दाखेरि सर किन बोल्नु मैले गल्ती गरेको छु तपाईँ गल्ती गरेको भन्नुहोस् यो मान्छेले गल्ती गरेको छ भने यो मान्छेले गल्ती गरेको भन्नुहोस् तपाईँहरूको पदीय हैसियत जिम्मेवारीको कुरा भनिसकेपछि उहाँ अझै पनि बोल्नुभयो नबोलेपछि मैले बुझेँ सरको बाध्यता यस्तो प्रभावमा तपाईँ जस्तो मान्छे आउनु हुँदैन हामी भर्खरका शिकार वकिलहरू हौँ हामीले यस्ता कुराहरूलाई छोड्दैनौँ तपाईँले मलाई कि त मेरो टिम र मलाई गल्ती वा यो मान्छेलाई गलत हो भनेर भन्नुहुन्न कुनै एक्सन उठाउनुहुन्न भने
अर्को पटक मैले लेख्नु नपरोस् भनेर म निस्केर मैले अर्को पटक लेखेँ साथीहरू, मैले बार काउन्सिलको अफिस यसरी चल्छ भनेर सम्पादकीयमा फेरि लेखेँ। अरू हामीसित यस्तो प्रभावमा पर्नुपर्ने वातावरणहरूबाट हामी गुज्रिन्छौँ। त्यसकारण यी सबै कुराहरूलाई हामीले आकलन गर्न सक्नुपर्छ र यसलाई उजागर गर्न पनि सक्नुपर्छ। हामीले कन्फ्युजनमा रहनु हुँदैन। तपाईँलाई तत्काल घाटा लाग्न सक्छ यो गरेर, तपाईँलाई मुद्दा रेफर नगर्न सक्छ ठुला वकिलहरूले वा साथीहरू। तपाईँको एकाध मुद्दै पनि अब त्यस्तो किसिमको न्यायिक एउटा निष्ठा र मन नभएको न्यायाधीशहरू छ भने मुद्दै बिगारिदिनु पनि सक्छ, तपाईँलाई अप्ठ्यारो पार्छ। तर लङ रनमा तपाईँहरूको यस्तो किसिमको क्यारेक्टर तपाईँहरूलाई मान्छेका अगाडि शिर ठाडो गरेर उभ्याउन मद्दत गर्छ। वकिल वास्तवमा त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो। अहिले यहाँ धेरै ठुला वकिल हो। मलाई वास्तवमा यो भडासे पोख्न आए जस्तो होला, सुशील छ, अन्यथा नमानिदिनु होला। यहाँ अहिलेको यो जुन माहौल छ नि हाम्रो यो कानुनी क्षेत्रभित्र, मलाई ताजुब लाग्छ। वृद्ध साथीहरू, हामीले मान्नुपर्ने साथीहरूलाई मुखडा बनाएर अगाडि राखेर साथीहरूले कार्यक्रम गराएर हैरान बिचरा वृद्ध मान्छेहरूलाई बनाएर पारिराखेको अवस्था। अनि मैले अघि भने जस्तो ठुलो वकिलको कुरा पनि त्योभन्दा पनि ठुल्ठुला वकिलहरूलाई हामीले जसरी अहिलेसम्म मानेर आइराखेका छौँ, हामीले त्यो सबै स्किललाई गाइड गर्ने एउटा किङ क्यारेक्टर जसरी मैले भने त्यो क्यारेक्टरलाई हामीले वर्ण गरेका छौँ भने र त्यसअनुसार हामीले आफ्नो कर्मक्षेत्रलाई अगाडि बढाउने आँट गरेका छौँ भने सबै ठुला मान्छेहरू तपाईँ मान्नुहोस्, आदर गर्नुहोस्, आदर गर्नुपर्ने ठाउँमा। तर गलत गरेको ठाउँ छ भने त्यसलाई तपाईँहरूले पोइन्ट आउट गर्न सक्नुपर्छ। तपाईँलाई शुद्ध राम्रोसित निद्रा लाग्छ, तपाईँले गाली खानुहुन्छ, जे पनि अप्ठ्याराहरू भोग्न सक्नुहुन्छ, तर पनि तपाईँ आफैमा यति ढुक्क र यति मैले एउटा पुण्यकै काम गरेँ भने जस्तो फिल हुन्छ क्या। त्यस्तो हुन सक्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई अनुरोध हो। यहाँ हामीले देखेका, हामीले सबै पेसाका मान्छेहरू, मानेका मान्छेहरू, कोही न कोही त्यो क्यारेक्टरलाई कमान्ड गर्ने मान्छेहरू छैन भने काहीँ न काहीँ चुकेको हुन्छ। जति नै उहाँको फुकेको आयतन भए पनि बजारमा बेलामा त्यो चुकेको कुरा उठ्ने बित्तिकै मान्छेहरूको सबै इज्जत क्रम्बल डाउन हुन्छ र भइराख्न सक्छ। म जान्दछु धेरै साथीहरू, धेरै आदरणीय गुरुहरूलाई म देख्दछु। जस्तै एउटा उदाहरण तपाईँलाई दिउँ, सरलाई थाहा हुनुपर्छ। यो विशेष अदालत सिंहदरबारभित्र थियो। गेट सिंहदरबारको मूल गेटबाट भित्र छिर्न सक्दाखेरि पहाड चढाए जस्तो ठान्छ। पुलिसलाई सामना गरेर आइडी कार्ड देखाएर गोजी छाम्न लगाएर तमासा गरेर अदालतमा छिर्नु पर्छ। विशेष अदालतमा अनि त्यहाँ गइसकेपछि सबै गुप्तचरका मान्छेहरू झगडियाभन्दा धेरै पोक्यो थाहै नहुने। त्यहाँ एउटा गिरिधारी लाल शर्माको मुद्दा पर्यो, ठुलो लागु औषध मुद्दा। त्यो गिरिधारी लाल शर्माको मुद्दामा एउटा अनौठा घटना भयो। अधिकतम कैद र अधिकतम जरिवाना, 1 पैसा पनि कम भयो, कैद पनि 1 दिन पनि कम भयो। गोपाल खत्री श्रीमान हुनुहुन्थ्यो मुख्य न्यायाधीश। मलाई उहाँले साह्रै माया गर्नुहुन्थ्यो। हाम्रो साथी प्रदीप खत्रीको बुवा। अनि त्यो फैसला भइसकेपछि, आदेश भइसकेपछि भोलिपल्ट म मेरो के मुद्दा थियो त्यहाँ जाँदाखेरि मैले बाहिरबाट यसो हेरेको, भित्र श्रीमानहरू च्याम्बरमा हुनुहुन्थ्यो। ध्रुवबाबु भित्र आउनुहोस् भन्नु। अनि मैले मौका पनि पाएँ। हिजो अस्तिको मुद्दा अनौठो लाग्यो श्रीमान, के होला अब तपाईँ जति मान्छेले बुझ्नु पऱ्यो। मैले के कारण होला नि मैले अधिकतम कैद सजाय अधिकतम जरिवाना दुवै गरेको। बजारमा के हल्ला चल्यो तपाईँले सुन्नुभयो होला नि, मैले बुझेँ। बजारमा ठुलो हल्ला थियो, यो मुद्दामा यस्तो हो। बजार त्यो हल्ला, त्यो मुद्दामा सामेल हुने अहिलेको सबभन्दा ठुलो वकिल हो। हामीले गुरु नै मानेका मान्छेहरू। मैले के भन्न खोजेँ तपाईँलाई भने, तपाईँ काहीँ न काहीँ चुक्नुहुन्छ भने तपाईँले जे जति कन्ट्रिब्युट गर्नु भएको छ पेसाको नाउँमा
जे जति मेहनत गर्नुभएको छ त्यो कतै न कतै धाराशायी हुन्छ। र अहिले यो धेरै ठुला ठुला वकिलहरूको धाराशायी हुने बेला पनि आइरहेको छ। मेरो अनुभव, मैले व्यक्तिगत रूपमा प्रयास गरेर जे कुराहरूलाई देखाउन देखाएँ, त्यसले नपुगेको हो भने अझै पुग्ने कुराहरू हामीसित छन्। त्यस्तो हुनुहुन्न। तपाईँ विद्वान विदुषीहरू हुनुहुन्छ, बडा फ्रेस माइन्डेड मान्छेहरू, मेहनत गरेर पढिराख्नु भएको छ। त्यो क्यारेक्टरलाई वर्णन गर्नुहोस्, सत्य बोल्नुहोस्। सत्य बोल्नु हो भने अदालतमा न्यायाधीशहरूले तपाईँलाई ह्यारेस गर्न पनि सक्दैन। त्यो न्यायाधीशहरूलाई तिमी सिक कि मलाई सिकाऊ भन्ने हैसियत तपाईँहरूसित हुन्छ। त्यसरी जानुपर्छ। मैले देखेको यस्तै कुराहरू धेरै उदाहरणहरू हुनसक्छ। मैले त्यो भनिराख्दाखेरि चाहिँ के मजा आउला जस्तो लाग्दैन। अब यो क्लाइन्ट ह्यान्डलिङको कुराहरू मलाई जसरी जिम्मा दिनुभएको छ उहाँले, मैले अघि नै भने नि क्लाइन्टहरू अब हामीले सुन्ने धैर्यता, सरले अघि पनि भन्नुभएको थियो, लिसनिङ क्यापासिटी हामीसित धेरै हुनुपर्छ। अनि त्यस पछाडि कम्युनिकेसन गर्ने स्किल। कसैले तपाईँले भनेको कुरा बुझ्दैन, तपाईँले भनेको कुरा नबुझेको तपाईँलाई नै फिल भएको छ भनेदेखि आफ्ना साथीहरू, आफ्ना घर परिवारसित मैले बोलेको कुराहरूमा के अशुद्धता छ कि आदि इत्यादि मन नपराउने क्लाइन्टहरू के बोल्दो रहेछ वकिल ठुलो भनेर आएको, बोलेको बुझ्ने आदि इत्यादि। अब तपाईँलाई एउटा कुरा भन्नु, हामी कहाँ कस्तो पनि चलन छ भने मेरो अलिक छुचो बानी छ है, वकिललाई 30 मिनटको टाइम बोल्न बहस गर्न दिएको छ भने मान्नुहोस् लगभग 15 मिनट वा 10 मिनट त थेगो हालेर सिद्ध्याउँछ। थेगो अब जाइन्छ, अब के छ भने त्यहाँ के छ भने त्यहाँ के चाहिँदैन भनेको छ, के भनेको छ। त्यो वास्तवमा तपाईँको कमान्डमा ल्याकिङ कुनै विषयमा तपाईँले बोलिराख्नु खोजिराख्नु भएको छ, त्यसलाई डेलिभर गरिराख्नु भएको छ मान्छेहरूको अगाडि, त्यसको फ्रिक्वेन्सी, त्यसको के भन्छ सिक्वेन्सियल एउटा एक्सप्रेसन तपाईँमा नआइसकेपछि बोलिराखेको जस्तो देखाउनलाई अनि के भन्दाखेरि त्यो ठेगो हुन जान्छ। तपाईँ मान्नुहोस्, तपाईँ गौर गरेर सुन्नुहोस्, अदालतमा बहस गर्न जाँदाखेरि समयको मापन लिनुहोस्। साँच्चै नै हो 30 मिनट बोल्ने वकिलहरूले 10 मिनट वा 15 मिनट त थेगो हालेरै बिताइदिन्छ। के भने हो त्यो बिचमा तमासा गरेर। अस्ति त हामीले अझै भाषणमा पनि अङ्ग्रेजीको भाषणमा पनि नेपाली थेगो सुन्यौँ। अङ्ग्रेजीको भाषण पनि चलिरहेको थियो, थेगो नेपालीको पनि थियो। थेगो बिचमा आएको छ। मैले के भन्न खोजेँ भने हामीसित त्यो बानी पनि हुन्छ अघि, त्यसलाई सच्याउन सक्ने प्रयास गर्दाखेरि तपाईँको प्रोफेसनल एक्सप्रेसनमा सुन्दरता आउँछ। चाहिने कुरो मात्रै बोल्नु। अङ्ग्रेजी बोल्दाखेरि पनि हुन्छ, यु नो भनेको छ, बोल्ने बित्तिकै त्यसले के भनेको छ, त्यसले के भनेको छ, र त्यो मान्छेहरूले नोटिसमा लिन्छ। अझै नेपालीहरूले त अङ्ग्रेजी बोल्दाखेरि पनि ठ्याक्कै नेपाली थेगो हालेर अनि अङ्ग्रेजीहरूले बुझ्दै नबुझ्ने निजार खुम्च्याउनु पर्ने बनाउने पनि स्थिति हुन्छ। खालि मैले के सन्दर्भलाई जोडेको खोजेँ कि हामीसित लिमिटेड टाइम दिइन्छ अदालतबाट मुद्दामा पैरवी गर्नको लागि। त्यो लिमिटेड टाइममा हामीले चाहिने मात्रै कुराहरू, कोर कुराहरूलाई हामीले पुट फरवर्ड गर्न सकियो भने त्यसले अदालतलाई पनि मद्दत गर्छ। हाम्रो क्षमतालाई पनि अदालतले जाँच्ने मौका दिन्छ। ती कुराहरूलाई ध्यान दिउँ। थेगो प्रयोग गर्ने कुराहरूले वास्तवमा एकदमै भत्ता र फ्लोर देखिन्छ। त्यो विचार गरौँ, विचार नगर्दासम्म के लाग्दैन। अब त्यसकारण सुन्ने, मैले अघि सुन्ने कुराहरूतिर लाँदा थेगोतिर कता गएँ। बढी कुरा सुनिसकेपछि आफूले नबुझेका कुराहरू छ भने पनि टिप्ने, पछि उसैलाई यो कुराहरू के हो भनेर फेरि सोध्न सकिन्छ। अनि सुनिसके पछाडि अनि सबै कुराहरू बुझेर अगाडि त्यसलाई डिल गर्दा राम्रो हुन्छ। सुन्ने धैर्यता छैन, कहिलेकाहीँ के पनि बानी हुन्छ भने नयाँमा पनि हुन्छ है। त्यो नयाँमा नै हुने हो। म जान्ने देखिनुको लागि म बढी बोल्दाखेरि राम्रो हुन्छ कि क्लाइन्टसित भन्ने कुरा पनि आउँछ कहिले। त्यसलाई पनि विचार गर्नु। त्यसकारण त्यस्तो हुनुहुन्न भन्ने मेरो भनाइ। अब यो मलाई एउटा अर्को घटना याद आयो। यो बारको एक्जाम दिँदाखेरि
त्यो इन्टरभ्यू बोर्डमा मलाई रजित दाइले बोलाउनु एउटा केसमा म गएँ, इन्टरभ्यू लिँदै थियौँ हामीहरू। अनि मैले एउटा केसमा एकजना नवोदित विद्यार्थीलाई मैले वकिल विद्यार्थी भाइलाई मैले के सोधेँ भने मुद्दा कानुन बमोजिम जित्नुपर्ने, पुनरावेदन अदालत समेतबाट हारियो, पुनरावलोकनको लागि जाने ठाउँ पनि छैन, त्यो मुद्दा त्यही थन्कियो। तर मुद्दालाई एकदमै सिभियरली इन्जस्टिस भएको छ, उसको मुद्दा थन्केर बसेको छ। अब तपाईँ के गर्नुहुन्छ? न्यायाधीशले बदमासी गरेको पनि तपाईँ छर्लङ्गै देख्नुहुन्छ, कानुनको अनुपालन भएको छैन। वकिलले चाहँदै पनि वा अरू अन्य कारणले पनि, विपक्षीहरूका कारणले पनि मुद्दा हारिएको छ। तपाईँ कानुनले मुद्दा हार्ने ठ्याक्कै होइन, तपाईँ अन्यायमा हुनुहुन्छ, अदालतले पनि न्याय दिएन भन्ने तपाईँलाई लाग्यो। अब तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ। मैले सोधेको थिएँ न्याय परिषदमा उजुरी हाल्नुपर्छ भन्नुहोस् अहिले भनेर। अनि मैले त्यो सोधेको त एकजना मेरो समकक्षी साथीले, डाक्टर साहबै हुनुहुन्थ्यो, फेरि दुईजना डक्टर, म एकजना नन डक्टर मान्छे त्यहाँ बसेको। मैले सोधेको त्यो विद्यार्थी भाइ अन्कनाएपछि त्यो 17 नम्बर निवेदन छ नि, 17 नम्बर भनेर उसलाई सिकाएर त्यो 17 नम्बर निवेदन छ नि भन्छ। अनि मैले यसो हेरेको छु, चुप्पो बसेर भनेर आँखा झिम्काइरहेको छु, भनेको छ है। अनि मैले तपाईँ चुप लाग्नुहोस् त भन्नै पऱ्यो, मुखै पऱ्यो, तपाईँ चुप लाग्नुहोस् त। मैले सोधिरहेको छु, मलाई जवाब त्यो भाइलाई मैले भने 17 नम्बर, मैले उहाँलाई नै जवाब दिने गरेर मैले आफैले जवाब के दिएँ भने यो 17 नम्बर होइन, तपाईँले यो न्याय परिषदको संरचना छ संविधानभित्र भन्ने कुरा हेरेर राख्नु हुँदैन। जवाब मैले त्यहाँ खोजेको, न्याय परिषद छ, न्याय निष्पादनको क्रममा यदि न्यायाधीशले वा वकिलले बदमासी गरेको छ भने वकिलको लागि बार काउन्सिलमा जाने, न्यायाधीशहरूको लागि त्यो पनि सर्वोच्च मातहतका अदालतका न्यायाधीशहरूको लागि न्याय परिषदमा जाने यो व्यवस्था छ, त्यहाँ उजुरी लिएर जानुपर्छ भन्ने जवाब मैले खोजेँ अब तपाईँबाट। तपाईँलाई भयो होला नि जवाब भने उहाँलाई। अनि त्यो काम सिद्धिएपछि मैले यता उठेर आइसकेपछि रजित दाइलाई भने मलाई आइन्दा नबोलाउनुहोस्, यस्तै डाक्टर साहबहरूलाई बोलाउनुहोस्, यस्तो मान्छे बोलाउनुहुन्छ अन्तर्गतमा विद्यार्थीले के भन्यो होला। त्यस कारण मैले के भन्नु खोजेको, सुन्ने हो, नजानेको कुरा हो कि नजानेको कुरामा तपाईँ ठुल्ठुलै भेलामा जानु भएको छ भने पनि तपाईँलाई जान्ने भनेर बोलाएको छ, तर तपाईँले जान्नु भएको छैन त्यो कुरो भने चुप्प लागेर बसेछ भने तपाईँले नजानेको कुरो त थाहा हुँदैन नि कमसेकम मान्छेले। त्यो कुरो चाहिँ हामीले हेरेर राख्नु, चुप्प लागेर बस्छ। चुप्प लागेर बसेपछि त्यो मान्छेभित्र, त्यसको टाउकोभित्र के छ कसैलाई थाहै हुन्छ। अनि जान्ने देखिन्छु भनेर तपाईँको विषयवस्तु नै थाहा नभएको कुरा तपाईँले ब्ल बोल्दै जानुहुन्छ भने मान्छेहरूले आकलन गरिहाल्छ। त्यस्तै जस्तो कुरो प्र्याक्टिसिङ लयरको हिसाबले फर्ममा बस्दाखेरि लिटिगेन्टहरू आउँदाखेरि पनि कोही त यति स्मार्ट हुन्छन् कि कानुनै जाने पनि हुन्छन् तिनीहरू, अब कानुन नजाँदाखेरि पनि वकिललाई सिकाउन सक्ने हैसियत भएका मान्छेहरू पनि हुन्छन्। तिनीहरू आउँदाखेरि सर्लक्क सुन्ने हो, राम्रोसित सुनिसकेपछि केस क्लियर छ फ्रेमअप गर्नुहोस्, त्यसपछि अनि उसलाई सोध्नुपर्ने कुराहरू सोध्ने। अब कोही त यस्तो हुन्छ कि सुनाइराख्ने कुराहरू तपाईँले नसुने जस्तो गर्दाखेरि तपाईँको मुद्दै भाग्ने स्थिति पनि आउँछ। मुद्दै भाग्ने, सरले अघि भन्नुभयो नि, त्यो मुद्दा लिने, इन्कार गर्ने आदि इत्यादि कुराहरूमा राम्रो प्रकाश पार्नु सरले। मैले के कुरा म भन्न गइराखेको भनेदेखि मुद्दा आइराख्दाखेरि पनि मुद्दा दिने मान्छेले जे कुराहरू जे जसरी लिन आउँछ एज अ प्रोफेसनल, कतिपय कुराहरू यो मैले लिन हुन्छ वा हुँदैन भनेर इन्कारै गर्न नसकेको अवस्थामा पनि तपाईँले क्ल्यारिफाई गर्न सक्नुपर्ने स्थिति आउँछ। मेरो मुद्दा त जित्नै पर्छ भनेर हार्ने एउटा बेसलेस एउटा क्लाइन्ट तपाईँकोमा आयो भने तपाईँ के गर्नुहुन्छ? उसलाई जिताउनै परेको छ, तपाईँ मुद्दा जित्ने कानुन बमोजिम देख्नुहुन्न। तपाईँलाई पक्का थाहा छ कानुन बमोजिम जाँदा त्यो मुद्दा काम लाग्दो छैन, तर पनि इन्कारै गर्छु तेरो मुद्दा लिन्न भन्दाखेरि कस्तो वकिल रहेछ पैसाले प्रकाश पारेको त्यो भन्ला। अब त्यहाँ तपाईँले आफ्नो स्मार्टनेस देखाउनु, तपाईँले भन्नुहोस् कि यसको आधार यस्तो छ, मैले मुद्दा त ल्याउँला तर जिताउने ग्यारेन्टी हाम्रो होइन। वकिलको काम मुद्दा जिताउने होइन, मुद्दा हराउने पनि होइन। हामीले कानुन के छ त्यसलाई अदालत समक्ष फेसिलिटेट गर्ने हो, तिम्रा कुराहरू राम्रोसित कानुनको ट्र्याकबाट राखिदिने। त्यो कुरा गर्दाखेरि यस्तो परिणाम आउनु पनि सक्छ, नआउनु पनि सक्छ। अब तपाईँलाई मुद्दै जित्नु छ भने अब के गर्ने? यसो कुरा भन्नु त मिल्दैन। हामीले नभनेको कारणले
तपाईँले मैले एस्योरेन्स दिन नसकेको हिसाब लगाएर तपाईँ अर्को ठाउँमा जानु मन छ भनेदेखि जान सक्नुहुन्छ। अन्यथा मैले गर्न सक्ने भनेको यति हो भनेपछि उसलाई तिमीले भने बमोजिम मुद्दा जिताउने ग्यारेन्टी लिन्न भन्ने कुरा त ज्ञान हुन्छ नि। ज्ञान भइसकेपछि उसले आफ्नो सुर कस्न सक्छ। धेरै कुराहरू हुन्छ यो समयमा समय छ। अब त्यसकारण मैले धेरै जानुपर्ने जस्तो त देख्दिनँ। अध्ययनका कुराहरूदेखि लिएर प्र्याक्टिकल कुराहरूमा अब अदालतको वातावरण जे छ, हामी प्र्याक्टिसिङ लयरहरूको बिचमा जे जस्तो प्र्याक्टिसहरू हुने गर्छ, पेसा हो कस्तो किसिमबाट खालि पैसा पेसा नै भएपछि त आफ्नो घर व्यवहार चलाउने सोर्स पनि यही नै हो, त्यसमा विवाद छैन। तर मेरो अनुभव है, अब हामी अदालतमा बहस गर्न जान्थ्यौँ, बडा राम्रोसित बहस गर्थ्यौँ, पक्षहरूको राम्रो रिप्रेजेन्टेसन गर्थ्यौँ। घर फर्केर आउँदाखेरि म गाउँको मान्छे, सरहरू जस्तो यहीँको एकदमै लेजेन्डरी प्रोफेसनल ब्याकग्राउन्डबाट उठ्नु भएको मान्छे हामी थिएन। बहस गर्न गइन्थ्यो प्रोबोनो टाइपको नयाँमा। यो कुरामा पनि तपाईँहरूलाई अलिकति कुरा राखौँ। प्रोफेसनल्ली मैले डिल गर्छु, दुई पेसा भए पनि आउनुपर्छ भन्ने मान्यतामा पनि तपाईँहरूले पेसालाई स्वीकार नगर्नुहोस्। यसलाई प्रोबोनो लयरको रूपमा मैले आफूले उभ्याउन सकेसम्म त्यो पार्टबाट पनि म उभिनुपर्छ भन्ने त्यो पनि तपाईँले ध्यान दिनुपर्छ। तपाईँ नयाँ त त्यसै हुनुहुन्छ, हामी कोही छौँ नयाँ भने, हामी नयाँ त त्यसै छौँ। नयाँलाई पत्याउनु पनि त्यति सजिलो हुँदैन। अब मलाई त्यो नयाँ भएकै अवस्थामा पेट पाल्नको लागि, चुलो बाल्नको लागि मलाई दुई पैसा चाहिन्छ नै भनेर पनि तपाईँ अडिएर बस्दाखेरि तपाईँकोमा आउने एकाध मुद्दाहरू पनि फुस्केर जाने अवस्था छ भने तपाईँले त्यहाँनिर फेरि अर्को स्मार्टनेस देखाउन जान्नुपर्छ। तपाईँले दुई पैसा नआएको केसहरू पनि लिएर आफ्नो क्षमताले भ्याएसम्म पक्षहरूलाई मद्दत गर्ने, मद्दत दिने स्थितिमा तपाईँ पुग्न सक्नु पनि पर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँको कोर्ट एपियरेन्स पनि बढ्छ, कोर्टमा पनि तपाईँले एक्सर्साइज गर्ने मौका आउँछ र पक्षहरूलाई पनि पाउने र उनीहरूसित इन्टरेक्सनमा आउने मुद्दाहरूबाट आफूले अनुभव बटुल्न पाइने अवस्थाहरू पनि रहन्छ। त्यो अवस्थालाई तपाईँहरूले फेस गरिराख्नु नै भयो होला। अब यो कति दिनसम्म जान्छ भन्ने कुरो होइन। एउटा मुद्दा फेरि तपाईँको एउटा यथार्थता के पनि छ भने दुईवटा मुद्दा आयो, तिनवटा, चारवटा, पाँचवटा मुद्दा आएपछि तपाईँले फी बेगर पनि मुद्दा लिनुभएको अवस्थामा त्यो मान्छे साँच्चै नै फी तिर्न नसक्ने क्लाइन्ट छ भने तपाईँलाई त छोड्दैन, उसले मलाई हेरि नै राखेको छ भन्ने हुन्छ। अनि त्यो मुद्दा टुङ्गो लाग्नु त 2-4 वर्ष त लाग्ने भयो नि। अनि त्यसको एउटा अप्रत्यक्ष फाइदा के हुन्छ भने तपाईँको फर्ममा त्यस्तै रित्तो झोलामा आउने मान्छेहरू पनि, तिनीहरूको फ्लो पनि बढिराख्दाखेरि मान्छेहरूले के देख्छन् भने यो मान्छे निकै बिजी छ, दिनदिनै वकालत गर्न अदालत जान्छ, राम्रो चलेको छ यसको फर्म, त्यसको छुट्टै किसिमको इम्प्रेसन त्यसले बजारमा पारिराखेको हुन्छ। त्यसको प्लस पोइन्ट हुन्छ। त्यसबाट भोलि आउने मान्छेहरू तपाईँले 2-4 हजार 2-4 पैसा दिन सक्ने मान्छेहरू पनि आउँछ। सबै मान्छे फ्री अफ कस्ट सर्भिस लिने मान्छे आउँछ भन्ने होइन। त्यसरी गर्दै जाँदाखेरि दुःख हुन्छ। उहाँले सुशील सरले भन्नु पनि मर्नुपर्छ, धेरै पटक मर्नुपर्छ। अब खाना नखाएर पनि गइएको छ, म धेरै पटक गएको छु। त्यसरी खाना नभएर पनि होइन कि, समय पनि त्यस्तै हुने। अनि घरबाट फर्केर आयो, तपाईँ दिनका दिन बस घाँटी सुकाएर गर्नुहुन्छ, घर जाँदाखेरि बच्चालाई दुध किन्ने पैसा हुँदैन, तर पनि तपाईँले पैसा माग्न सक्नुहुन्छ। तर तपाईँ उसका अगाडि एउटा बोनाफाइड लयरको रूपमा अदालतमा उहाँको केसलाई, त्यो पक्षको केसलाई रिप्रेजेन्ट गरेर फर्किराखेको हुनुहुन्छ। हो, तपाईँलाई दुःख छ, घरमा दुःख छ, के गर्न सक्नुहुन्छ। तपाईँलाई यो पनि थाहा छ कि मैले मागेकै भए पनि त्यसले दिन सक्दैन, त्यसलाई मैले कमसेकम इन्साफ त दिएँ। त्यो फिलिङ तपाईँले बोक्न सक्नुहुन्छ। त्यसरी जाने हो नयाँ, र त्यसको प्रतिफल लङ रनमा धेरै पोजिटिभ हुन्छ। मैले यो यस्तो क्रममा नि धेरै हन्डरहरू खाएको छु। रित्तो गयो, फर्केर आयो, अनि मान्छेले यसले के नै गरेको छ, तर आखिरमा
रित्तो गोजी लिएर घर जाने। अनि त्यसको रिपरकसन कस्तो हुन्छ भने बिस्तारै बिस्तारै मान्छेहरू बढ्दै जान्छन्, तपाईँको रिकग्निसन हाई हुँदै जान्छ, अनि अदालतले पनि तपाईँलाई त्यसरी नै चिन्दै जान्छ। अनि तपाईँको स्किल त्यहाँ बढिराखेको हुन्छ, आफैमा पनि लेख्ने कला वा बोल्ने कला बढिराखेको हुन्छ, बिस्तारै बिस्तारै बढिराखेको र त्यसले लङ रनमा तपाईँहरूलाई फाइदा हुन्छ। यी सबै कुराहरूमा हामीले धैर्य धारण गरेर एउटा सच्चरित्रलाई वर्णन गरिकन, जसले जेसुकै भनोस् सत्य यो हो, कानुनले यो देखेको छ, लेखेको छ, देखाएको छ, यसअनुसार हामीले अगाडि बोल्नुपर्छ र बोल्नुपर्छ, लेख्नुपर्छ, यसलाई सामना गर्नुपर्छ भनेर जाँदाखेरि तपाईँ कहीँ चुक्नु भएको छैन भने तपाईँ राम्रोसित पुग्न सक्नुहुन्छ पेसामा। तपाईँलाई ढाल्न चुकाउन कसैले पनि सक्दैन। र अहिले धेरै फुकेका मान्छेहरू अहिले धेरै धेरै ढल्ने अवस्थामा छ, किनभने उहाँहरूको सबै तपाईँहरू जस्तै साथीहरूले, हामीहरू जस्तै मान्छेहरू सबैले यिनीहरूले के गरेका छन् हिजोका दिनहरूमा सबै हामी निकाल्दैछौँ, निस्कन्छ। त्यसकारण पेसालाई एउटा मूल मन्त्र ठानेर, यो साँच्चै नै एउटा नोबल प्रोफेसन हो, तपाईँले दुःख गर्नुभयो भने त्यसको परिणाम आउँछ। मैले यति मात्रै भने